जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लवली को नया नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगंज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98580-21864 र 98580-20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। पाँच तलीय सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति। 19 सीटमा साझा उम्मेद्वार उठाउने निर्णय। राष्ट्र बैंकले दियो 6 कम्पनीलाई मर्जर प्रक्रिया तोड्न अनुमति। लाभांश वितरण गर्ने तयारीमा। नेपाल वायु सेवा निगम र नेपाल विद्युत प्राधिकरण बीच सहकार्य गर्ने विषयमा सम्झौता। प्राधिकरणका सामान नेपाल एयरलाइन्सले बोक्ने। सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदुकले दिए पदबाट राजीनामा। हमदुक र सेना बीचको सम्झौताको विरोध। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदै कारवाहीमा परेका खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टको ग्रेडिङमा समावेश गराउने। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगंज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581-21864 र 98582-20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब जी नेपाल न्यूज विस्तारमा। पाँच दलीय सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभा निर्वाचनको 19 सीटमा साझा उम्मेद्वार उठाउने निर्णय गरेको हो। बैठकले काङ्ग्रेसलाई 6, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई 5-5, जनता समाजवादी पार्टीलाई 2 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याउने निर्णय गरेको छ। काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश 1 खाली 3 सिटमध्ये महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ काङ्ग्रेस र अल्पसङ्ख्यकमा जसपा, प्रदेश नम्बर 2 महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट छुट्याएको जानकारी दिनुभयो। त्यस्तै बागमती प्रदेशमा अन्यतर्फ काङ्ग्रेस, महिलातर्फ समाजवादी, गण्डकी प्रदेशमा महिला काङ्ग्रेस, अन्य र दलीय माओवादी, लुम्बिनी प्रदेशमा पुरुषतर्फ काङ्ग्रेस, महिलामा समाजवादी र दलितमा राष्ट्रिय जनमोर्चालाई सिट छुट्याउने सहमति भएको छ। त्यस्तै कर्णाली प्रदेशमा महिलातर्फ काङ्ग्रेस, अपाङ्गतर्फ माओवादी र खुल्लामा समाजवादी तथा सुदूरपश्चिम प्रदेशमा खुल्लामा काङ्ग्रेस, दलितमा माओवादी र महिलामा एकीकृत समाजवादीलाई दिने निर्णय भएको कार्कीले जानकारी दिनुभयो। राष्ट्रिय सभाको जुन निर्वाचन भइराखेको छ 19 सिटको, त्यो निर्वाचनको बारेमा 5 दलको बिचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको 5 दलीय गठबन्धनले त्यो निर्णय गरेको छ। प्रदेश नम्बर 1 3 सिट खाली भएको थियो, त्यसमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ काङ्ग्रेस अन्यमा र अल्पसङ्ख्यकमा जसपा। प्रदेश नम्बर 2 महिला माओवादी केन्द्रको खाली थियो, माओवादी केन्द्र र अन्यमा जसपा। प्रदेश नम्बर 3 अन्यमा नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, यहाँ 2 खाली थियो। प्रदेश नम्बर 4 महिला काङ्ग्रेस, अन्य र दलित माओवादी, त्यहाँ उहाँहरूकै खाली थियो। सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका रिक्त 19 सदस्यका लागि आगामी माघ 12 निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने निर्वाचन आयोगले यही पुस 20 गतेका समय निर्धारण गरेको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले माघ 12 हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले उम्मेद्वारको टुङ्गो लगाएको हो। बैठकले प्रदेश 1 गोपाल बस्नेत, झापा बागमतीमा कृष्णप्रसाद पौडेल केन्द्रीय कार्यालयका मुख्य सचिव, गण्डकीमा कमला पन्त गोरखा, लुम्बिनीमा युवराज शर्मा, रूपन्देही कर्णालीमा दुर्गा कुमारी पुन, सुर्खेत र सुदूरपश्चिममा नारायण दत्त मिश्र कञ्चनपुरलाई उम्मेद्वार बनाउने निर्णय गरेको काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराईले जानकारी दिनुभयो। उहाँले सबै मापदण्डका आधारमा उम्मेद्वार छनौट गरेको बताउनुभयो। कृष्ण पौडेल अनि 4 चाहिँ कमला पन्तजी, 5 युवराज शर्मा अनि
6 चाहिँ दुर्गा हुन् र 7 चाहिँ नारायण शर्मा नारायण मिश्रजीलाई चाहिँ उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्ने चाहिँ निर्णय गरेको छ। प्रस्ताव पारित मात्रै भयो है? हजुर हजुर। अब यसमा आज खासै त्यस्तो केही भएन, अब प्रस्ताव चाहिँ पारित भयो र यसमा फेरि अब गठबन्धनको पनि चाहिँ सँग पनि मिलेर कतिपय ठाउँमा चुनाव लड्न पर्ने भावनाले पनि यो सबै मापदण्डको आधारमा चाहिँ यी उम्मेदवारहरू चाहिँ छनौट गरिएको छ र यी उम्मेदवारहरू हाम्रो पार्टीको तर्फबाट जो पठाइएको छ सबै योग्य मानिसहरू नै चाहिँ उम्मेदवार हुनुहुन्छ। काङ्ग्रेसको विधानमा सङ्घीय सांसद उम्मेदवारको निर्णय संसदीय समितिले गर्ने उल्लेख भए पनि समिति गठन नभएकोले केन्द्रीय कार्य समितिबाट उम्मेद्वारको टुङ्गो लगाएको हो। नेपाल वायुसेवा निगम र नेपाल विद्युत प्राधिकरणबीच सहकार्य गर्ने विषयमा सम्झौता भएको छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा निगम र प्राधिकरणबीच प्राधिकरणका सामान तथा यात्रु नेपाल एयरलाइन्स मार्फत बोक्ने सम्झौता भएको हो। पर्यटन मन्त्री प्रेम आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कार्यकारी निर्देशक कुलमान घिसिङबीच सम्झौता गरिएको थियो। सम्झौतासँगै अब प्राधिकरणले कार्गोका लागि निगमको जहाज प्रयोग गर्नेछ। सम्झौता कार्यक्रममा मन्त्री आलेले डुब्न लागेको संस्थालाई प्राधिकरणले गरेको सहयोगप्रति आधार व्यक्त गर्नुभयो। कुनमालले प्राधिकरणलाई माथि उकास्न गरेको कामको प्रशंसा गर्दै उहाँले आफूले पनि सांसद हुन वन तस्करी रोक्न आवाज उठाएको बताउनुभयो। मन्त्री आलेले आफ्नो कारण नै वन जोगाउने काम भएको र कोप सम्मेलनमा प्रधानमन्त्री जाँदा नेपाललाई कार्बन सञ्चित गर्नका लागि रोयल्टी प्राप्त भएको दावी गर्नुभयो। सांसद हुँदाखेरि पनि कुलमान घिसिङ भनेपछि एउटा नमुना, उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ। विगतमा म मन्त्री हुँदाखेरि पनि पहिलोपटक धेरै प्रेसरहरू आए, वैज्ञानिक वनको नाममा हरियो वन नेपालको धन भन्ने नारा, यो नाम हो निशान भेटाउने गरी जुन तस्करीहरू भयो, जङ्गल फडानीहरू भयो, मैले एक्लैले त्यो बेला आवाज उठाएँ। पार्लिमेन्टमा 14 सांसदहरूले पनि आवाज उठाए, पछि गएर त्यो जङ्गल बचाउने कामहरू भयो। आज त्यसैको कारणले गर्दाखेरि COP26 हुँदाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यहाँ जाँदाखेरि नेपालको हरियो वन नेपालको धन भने जस्तै 40%भन्दा बढी जङ्गल हामीसित नेपालसित भएका कारणले गर्दाखेरि यो कार्बन संचित गर्नको लागि 4 लागि 36 अरब रुपियाँ हामीले रोयल्टी प्राप्त गर्दैछौँ। यदि त्यो जङ्गल त्यो बेला धान काटे जस्तै काट्न दिएको आज के हुन्छ हालत? प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ। त्यस्तै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले यसअघि पनि निगमकै जहाज प्रयोग गर्दै आएकोमा यस सम्बन्धी सम्झौता भएको भन्दै खुसी व्यक्त गर्नुभयो। अब प्राधिकरणको कामका कर्मचारीहरूले पनि निगमकै जहाज प्रयोग गर्ने उहाँले बताउनुभयो। उहाँले सम्झौतालाई तत्कालै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। अहिले नेपाल वायुसेवा निगमको राम्रा कुराहरू सुनिरहेको छु, यो अझ राम्रो होस् र विद्युत प्राधिकरणलाई पनि यसले सपोर्टै गर्छ र हामीले वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायुसेवा निगमकै जहाजलाई प्रयोग गर्ने त्यति रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र फोहोर कर्मचारीहरूलाई अहिले करिब करिब 12-15 कर्मचारी विद्युत प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जान पर्ने अवस्थामा नेपाल वायुसेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने। कार्यक्रममा पर्यटन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले निगमले अब सेवा र गुणस्तरमा सुधार गर्नुपर्ने बताउनुभयो। सत्तारूढ गठबन्धनको एउटा महत्त्वपूर्ण शक्ति नेकपा माओवादी केन्द्रले जारी 8 महाधिवेशनबाट आइतबार केन्द्रीय समिति चयन गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेको 236 केन्द्रीय समितिलाई मतले पारित गरेपछि केन्द्रीय समिति चयन भएको हो। नवनिर्वाचित केन्द्रीय समितिमा बाँकेबाट 3 जनाको प्रतिनिधित्व भएको छ।
संसदीय समितिकी सभापति समेत रहेकी प्रतिनिधि सभा सदस्य पूर्णकुमारी सुवेदी, बाँकी क्षेत्र नम्बर एकबाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेश्वर जङ्गहतराज र अञ्जना चौधरी केन्द्रीय समितिमा सदस्य निर्वाचित भएका हुन्। यस्तै बर्दिया जिल्लाबाट माओवादी केन्द्र पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित आन्तरिक मामिला तथा सञ्चार मन्त्री लुम्बिनी प्रदेश माननीय तिलकराम शर्मा, हिमाल पूर्व मन्त्री तथा माननीय सन्तराम चौधरी, उपमेयर अञ्जु दहित र कृष्णा थारू केन्द्रीय समितिमा सदस्य निर्वाचित भएका हुन्। नवनिर्वाचित केन्द्रीय समितिमा खुल्लातर्फ 132 जना र समानुपातिकतर्फ 125 जना रहेका छन्। महाधिवेशनले समसामयिक प्रस्ताव पारित गरेको छ। माओवादीले केही समयदेखि सम्बन्धित समिति चयन गर्ने र सोही समिति मार्फत पदाधिकारी चयन गर्ने प्रणाली अवलम्बन गर्दै आएको छ। सोही प्रणाली अनुसार सोमबार बस्ने 236 सदस्य केन्द्रीय समितिको बैठकले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष चयन गर्ने भएको छ। केन्द्रीय समितिको पहिलो बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने भएको छ। सहमतिका आधारमा पदाधिकारी चयन हुन नसके मात्रै केन्द्रीय समितिमा मतदान गर्ने कार्यक्रम तय गरेको नवनिर्वाचित केन्द्रीय सदस्य सुवेदीले जानकारी दिइन्। माओवादीको महाधिवेशन अघिल्लो आइतबार कमलादी स्थित प्रज्ञा भवनमा उद्घाटन भएको थियो। केन्द्रीय समिति बनेसँगै 8 दिन महाधिवेशन सम्पन्न भएको माओवादीले जानकारी दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डेलामा थर्नामा बसेका महिलाको माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्कन वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले काठमाडौँको माइतीघर मण्डेलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्कने वातावरण बनाउन महिला आयोग, गृह मन्त्रालय, महिला बालबालिका मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको हो। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि अधिकार कर्मी रुबी खानसहितका अधिकार कर्मीहरू गत मङ्सिर 9 गतेदेखि माइतीघर मण्डेलामा धरनामा बसेका छन्। त्यस्तै बैठकले महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न पनि निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। गर्नेमा जाहेरी लिने निकाय, अनुसन्धान गर्ने निकाय, मुद्दाको सुनवाई गर्ने निकायहरू कतिपय घटनामा निष्पक्ष नभएको भन्ने गुनासो आइरहँदा पनि सम्बन्धित निकाय गम्भीर एवं संवेदनशील नभएको आभास हुन पुगेको छ, जसबाट न्यायको सुनिश्चितताको जोखिम सिर्जना भएको पनि देखिन्छ। न्यायको माग गर्दै धरना बस्नुपर्ने अवस्था दुःखदायी छ। तसर्थ महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरूलाई संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न र दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र कारवाही र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गराउन समिति, राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। बैठकले महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउनुका साथै पीडितको सुरक्षाको सुनिश्चितता गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। पूर्वखोला गाउँपालिका 6 लाकुरीमा जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। हेक्लाङबाट तानसेन आउँदै गरेको LU-1-2607 नम्बरको जीप सोमबार बिहान करिब 8 बजे शेर्काबास हेक्लाङ भित्री सडकमा दुर्घटना भएको हो। दुर्घटनामा पूर्वखोला 6 हेक्लाङका 30 वर्षीय टेकबहादुर पल्ली, 28 वर्षीय पूर्णबहादुर फाल, 19 वर्षीय चिरञ्जीवी सारू, 29 वर्षीय प्रेम सिंहजाली र 46 वर्षीय पविसरा सारू घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो। घाइतेमध्ये पूर्णबहादुर र चिरञ्जीवीको अवस्था गम्भीर रहेको त्वातीले बताउनु भएको छ। घाइते सबैको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। जीप अनियन्त्रित भई दुर्घटना भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले बताएको छ। जीप
जीप सडकभन्दा 150 मिटर तल खसेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सार्वजनिक बिदा दिन माग गरेको छ। पृथ्वी जयन्तीलाई पर्वको रूपमा मनाउन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको प्रतिनिधिमण्डलले प्रधानमन्त्री देउवालाई आइतबार प्रधानमन्त्री निवास बालुवाटार भेट गरी ज्ञापन पत्र बुझाएको राप्रपा नेता मोहन श्रेष्ठले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मल खरिद प्रकरणमा 1,53,00,000 रुपियाँ बिको दावी गर्दै कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 10 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। कृषि सामग्री कम्पनी लिमिटेड कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गाप्रसाद पाण्डे र उपप्रबन्धक पुष्कर दिपबुडा सहित 10 जना विरुद्ध सो मुद्दा दायर गरिएको आयोगले जनाएको छ। अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालका अनुसार नेत्रबहादुर भण्डारी, विष्णुप्रसाद पोखरेल, दुर्गाप्रसाद पाण्डे, पुष्कर दिप बुढा उपर 1,53,22,400 रुपियाँ बिगो दावी गरिएको हो। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 दफा 17 कसुरमा कारबाहीको माग दावी गरिएको छ। गलत प्रतिवेदन तयार गर्ने कार्यमा संलग्न नेपाल वातावरणीय तथा वैज्ञानिक सेवा लिमिटेडका प्रबन्ध निर्देशक सलिल देवकोटा, ल्याब निर्देशक सलिन बाबु खत्री, संस्थामा कार्यरत सिनियर सर्वेयर महेन्द्र कुमार डाँगा, प्रयोगशाला तथा परामर्शदाता भोलानाथ चौधरी र कम्पनीको तर्फबाट सम्झौता गर्ने मनोज आचार्य समेत उक्त कसुरमा संलग्न देखिएको अख्तियारले जनाएको छ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। पाँच दलीय सत्ता गठबन्धनबीच राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति, 19 सिटमा साझा उम्मेद्वार उठाउने निर्णय। राष्ट्र बैङ्कले दियो 6 कम्पनीलाई मर्जर प्रक्रिया तोड्न अनुमति, लाभांश वितरण गर्ने तयारीमा। नेपाल वायुसेवा निगम र नेपाल विद्युत प्राधिकरणबीच सहकार्य गर्ने विषयमा सम्झौता, प्राधिकरणका सामान नेपाल एयरलाइन्सले बोक्ने। सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदुकले दिए पदबाट राजीनामा, हमदुक र सेना बीचको सम्झौताको विरोध। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदै कारबाहीमा परेका खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टको ग्रेडिङमा समावेश गराउने। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याम्प यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार,
औठी, झुम्का, चाँदी का करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98580-21864 र 98580-20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न 6 कम्पनीलाई मर्जर प्रक्रिया तोड्न डिमर्सको लागि अनुमति प्रदान गरेको छ। मर्जर प्रक्रियामा भए पनि लामो समयदेखि अन्तिम टुङ्गो नलागेको कम्पनीलाई राष्ट्र ब्याङ्कले सर्टसहित डिमर्सको अनुमति दिएको छ। यसरी डिमर्सको अनुमति पाउनेमा आदिखोला लघुवित्त र धौलागिरी लघुवित्त, नाडेप लघुवित्त र डिप्रोक्स लघुवित्त तथा मिर्मिले लघुवित्त र सिर्जनशील लघुवित्त रहेका छन्। त्यस्तै समाज र स्वस्तिक लघुवित्त पनि डिमर्सको पर्खाइमा रहेका छन्। आर्थिक वर्ष 2069 असार मसान्तसम्म अन्य कुनै कम्पनीसँग मर्जर तथा प्राप्ति गरिसकेर राष्ट्रिय वा प्रादेशिक स्तरको के हुने भन्ने यकिन गरेपछि भने लाभांश वितरण गर्न सक्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 गठबन्धनलाई अलच्छिनको संज्ञा दिएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सरकारमा अलच्छिन पसेकाले देशको ढुकुटी रित्तिएको टिप्पणी गरेका छन्। बैठक बैङ्कहरूसँग अहिले पैसा नभएको विषय निकाल्दै उनले सत्तारूढ दलहरूको आलोचना गरेका हुन्। यसै सम्बन्धी एक रिपोर्ट। नेकपा एमालेको जनसङ्गठन राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपाल 35 वर्षमा प्रवेश गरेको छ। 35 स्थापना दिवसको अवसरमा आज शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरेको छ। कार्यक्रममा विभिन्न कलाकर्मी, सांस्कृतिक कर्मी लगायत नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिष्टहरूलाई कमजोर बनाएर समाजवाद नआउने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कम्युनिष्टलाई कमजोर बनाएर र आफ्नै पार्टीको सरकार ढालेर समाजवाद नआउने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गरेका हुन्। माओवादी केन्द्रको 8 महाधिवेशनमा प्रचण्डले पेश गरेको वैचारिक तथा राजनीतिक प्रतिवेदन र प्रचण्डको राजनीतिक चरित्रमाथि टिप्पणी गर्दै ओलीले कम्युनिष्टलाई कमजोर बनाएर र आफ्नै पार्टीको सरकार ढालेर समाजवाद नआउने बताएका हुन्। वामपन्थीहरूको 64% स्थिति छ पार्टी फुटाउने कम्युनिस्ट सरकार ढाल्ने, सबै ठाउँमा कम्युनिस्टलाई कमजोर पार्न कुद्ने अनि समाजवादको नेपाली बाटो भन्ने त्यसलाई अहिले भर्खरै एउटा महाधिवेशन सकियो, समाजवादको नेपाली बाटो भन्ने एउटा पुस्तिका कति साह्रो ढाँट्न सके भने अचम्मै नै। हाम्रो सभ्यता हाम्रो संस्कृतिको पृष्ठभूमिबाट नआइकनको वामपन्थी हो भने हावा वामपन्थी हो, त्यो वामपन्थी नै हुन सक्दैन। हाम्रो सांस्कृतिक पृष्ठभूमि, हाम्रो इतिहास, हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय सभ्यता, हाम्रो पूर्वीय संस्कृति, यसको जगमा नउठिकन हामी हाम्रो समाजकोलाई अगाडि बढाउँछौँ या समाज आज यहाँ आइपुगेको छ यसलाई अगाडि बढाउँछौँ भन्नुहुन्छ भने म त्यसलाई सम्भव देख्दिनँ। यसपल्ट म प्रधानमन्त्रीबाट हटेको पनि असार 29 नै सर्वोच्च अदालतले के भन्यो भने 29 नै शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गरेर उसै दिन शपथ ग्रहण गराउनु भन्ने परमादेश गर्यो। त्यो असार 29 कटाउन नदिने 28 फैसला गरेर 29 दिन चाहिँ केपी ओली हट्नुपर्छ, हट्नै पर्छ, किनभने अर्को दिन शपथ ग्रहण गराउँदा शपथ ग्रहण नगराइकन हटेको मानिँदैन। त्यसकारण असार 29 तरवार त्यसै दिन चलाउनुपर्छ भन्ने यो संयोग यत्तिकै हुँदै गएर भएको होइन, यो एकदमै क्यालकुलेटिभ ढङ्गले नै गरेको, यो महत्त्वपूर्ण नै रहेछ यो कुरो। त्यसै कारण सम्मानित सर्वोच्च अदालत बाटोबाट कानलातिर आम फाल्नु पर्यो, संवैधानिक बाटोबाट कानलातिर फाल हानेर प्रधानमन्त्री नियुक्त गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री हेरफेर गर्ने संसदलाई थाहै छैन,
प्रधानमन्त्री नियुक्त भयो, शपथ ग्रहण गरिसक्यो, संसदलाई थाहै छैन। ओलीले प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिने सर्वोच्च अदालतप्रति पनि आक्रोश बोकेका थिए। असार 29 गते नै प्रधानमन्त्री नियुक्त गरी शपथ गराउनै पर्ने परमादेश किन दिनु परेको भन्दै प्रश्न गरेका थिए। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु पूर्व नेकपा माओवादीबाट बनेको नेकपा सरकारको सरकार थियो, जसको प्रधानमन्त्री ओली नै थिए। यद्यपि ओलीले 6 महिनाको अवधिमा 2 पटक संसद विघटन गरेपछि उनलाई सर्वोच्च अदालतले नै पदबाट हटाइदिएको थियो। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। आसन्न निर्वाचनलाई लक्षित गरेर जिल्ला निर्वाचन कार्यालय बाँकीले सञ्चालन गरेको 1 महिने मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सकिएको छ। मतदाता नामावलीमा नाम दर्ता गर्न छुटेका मतदातालाई लक्षित गरेर कार्यालयले जिल्लाका सबै स्थानीय तहका केन्द्रमा 15 दिनसम्म कर्मचारी टोली खटाएको थियो। कार्यालयले दर्ता स्थल कायम गरी गत मङ्सिर 3 स्वीकृत मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम 2078 को मापदण्ड बमोजिम कर्मचारीको टोली परिचालन गरेको हो। कार्यालयले पहिलो चरणमा खजुरा, नरनापुर र बैजनाथ गाउँपालिका गत मङ्सिर 17 पुस 2 तथा दोस्रो चरणमा डुडुवा, राप्ती सुनारी र जानकी गाउँपालिकामा पुस 4 पुस 18 दर्ता टोली खटाएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाको हकमा भने कार्यालयले जिल्ला प्रशासन र जिल्ला निर्वाचन तथा कोहलपुर नगरपालिकाको हकमा इलाका प्रशासन कार्यालय कोहलपुरबाट नामावली सङ्कलनको काम गरेको थियो। उक्त समय अवधिभर मतदाता नामावलीमा नाम दर्ता गर्न छुट भएका व्यक्तिहरू ठूलो सङ्ख्यामा पुगेर आफ्नो नाम दर्ता गराएको कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख खुमप्रसाद सुवेदीले मतदाता नामावलीमा नाम दर्ता गर्न छुट भएका मतदातालाई लक्षित गरेर बाँकेका 8 स्थानीय तहका नागरिकलाई समेटेर 1 महिनासम्म मतदाता नामावली कार्यक्रम विशेष सञ्चालन गरिएको बताएका छन्। कर्मचारीलाई स्थलगत रूपमै खटाएर हामीले 1 महिनासम्म विशेष कार्यक्रम सञ्चालन गर्यौँ, अझै पनि कोही मतदाता नामावली दर्ता गराउन छुट्नु भएको छ भने निर्वाचन कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ, उहाँले भन्नुभयो। विशेष कार्यक्रम सञ्चालन गरिसकेपछि कतिजनाले मतदाता नामावलीमा नाम दर्ता गराए भन्नेबारे एकिन विवरण चाँडै सार्वजनिक गर्ने कार्यालयले जनाएको छ। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा नगर्दासम्म निर्वाचन कार्यालयबाट उक्त कार्य नियमित रूपमा सञ्चालन हुने प्रमुख सुवेदीले जानकारी दिएका छन्। बाँकेमा नेपाली काङ्ग्रेसको जिल्ला निर्वाचन पुस 27 हुने भएको छ। निर्वाचनका लागि विभिन्न प्यानलले आफ्नो उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। यसै क्रममा काङ्ग्रेसको संस्थापन इतर शेखर कोइराला पक्षले सोमबार 1 कार्यक्रमका अभि सभापति सहित पदाधिकारीका उम्मेद्वार घोषणा गरेको हो। काङ्ग्रेस बाँकेको सभा हलमा आयोजित कार्यक्रममा उक्त पक्षले सभापतिमा नारायण प्रसाद गौडेल, प्रसाद उपसभापतिमा गोकुल अधिकारी र रामकुमार मौर्य, सचिवमा सुधांशु कोइराला र टङ्कप्रसाद काप्ले, आशिष तथा सहसचिवमा विश्वराज लम्सार र रेणु सिंहको नाम औपचारिक रूपमा सार्वजनिक गरेको हो। उक्त प्यानलले जिल्ला कार्य समिति सदस्य उम्मेद्वारको नाम भने 25 सार्वजनिक गर्ने जानकारी दिएको छ। संस्थापन शेरबहादुर देउवा पक्षले भने अहिलेसम्म आफ्नो आधिकारिक उम्मेद्वार बनाउन सकेको छैन। उक्त पक्षबाट सुरेन्द्र हमाल, निरञ्जन सिंह सिजापति, बादशाह कुर्मी, रामकुमार वर्मा, सुनिल नरसिंह राणा र लक्ष्मी नारायण शाहले आकांक्षा देखाएका छन्। तीमध्ये हमाल, सिजापति र कुर्मी मुख्य आकांक्षी हुन्। संस्थापन इतर पक्षको उम्मेद्वार घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै सभापति पदका उम्मेद्वार गौडेलले आफ्नो प्यानल निर्वाचित भएपछि जिल्लाभरि छरिएर रहेका तमाम द्वन्द्व पीडितलाई काङ्ग्रेसमा जोड्ने बताएका छन्। कञ्चनपुरकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा एकजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भीमदत्त नगरपालिका 18 निम्बुखेडास्थित उखुबारीमा 11 साउन 2075 13 किशोरी पन्तको शव भेटिएदेखि गाउँबाट बेपत्ता व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिमको क्षेत्रीय अपराध अनुसन्धान समूह र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको संयुक्त टोलीले भारतबाट अली थर्का युवकलाई नियन्त्रणमा लिएर डिएनए जाँचका लागि नमुना लिएको
प्रहरीले जनाएको छ। निर्मला प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्दा हालसम्म खुलेका शंकास्पद मध्ये भेरिफाई गर्न बाँकी रहेकालाई सोधपुछ गर्ने क्रममा उनलाई नेपाल ल्याइएको थियो। प्रारम्भिक सोधपुछमा उनले इन्कारी बयान दिएका छन्। रुकुम पूर्वमा हिउँमा फँसेका 14 जना मजदुरको सकुशल उद्धार गरिएको छ। सोमबार नेपाली सेनाको हेलिकप्टर मार्फत उनीहरूको सकुशल उद्धार गरिएको हो। जिल्लाको पुथा उत्तर गङ्गा गाउँपालिका 2 पेल्माको घुसदुङमा 14 जना मजदुरहरू गत 13 गतेदेखि हिउँमा फँसेका थिए। उनीहरूको सोमबार दिउँसो उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बास्कोटाले जानकारी दिए। सेनाले हिउँमा फँसेका जोगप्रसाद बुढा, औँसी बुढा, विशाल बुढा, दयालाग कामी, रमजित कामी, जानी बुढा, कृष्ण बुढा, दीपक कामी, सुनिल झाँक्री, जुनदेवी झाँक्री, प्रेमबहादुर कामी, बहादुर बुढा, नवीन बुढा र नान्तिन पुनको उद्धार गरेको हो। उनीहरू सबैलाई पेल्मा गाउँमा पुर्याइएको छ। पेल्माबाट गोरेटो बाटो निर्माणका लागि गएका उनीहरू बाक्लो हिउँ जमेका कारण बाहिर आउन नसकी ओडारमा बसिरहेका थिए। उनीहरू हिउँमा फँसेको खबर आइतबार मात्र बाहिर आएको थियो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका बीचबाट 72 किलो गाँजासहित 2 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार थन्कुटाको शहीदभूमि गाउँपालिका 1 का 24 वर्षीय विक्रम राई र 33 वर्षीय सञ्जीव राईलाई पक्राउ गरिएको हो। कोशी राजमार्गको तरहरा चोकमा प्रदेश 102042P6219 नम्बरको मोटरसाइकलमा चेक जाँच गर्दा प्रहरी चौकी तरहाको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीलाई देखेपछि मोटरसाइकलमा रहेका 2 जनाले छोला फाली भागेको प्रहरीले बताएको छ। उनीहरूलाई मोटरसाइकलसहित प्रहरीले नियन्त्रणमा लिएको छ। बरामद गाँजासहित पक्राउ परेका 2 जनालाई इलाका प्रहरी कार्यालय इटहरीबाट राखेर अनुसन्धान गरिएको प्रहरीले बताएको छ। हुम्ला जिल्ला अस्पतालमा 50 किलोवाटको जेनेरेटर सञ्चालनमा आएको छ। जिल्लामा विद्युत नियमित नहुँदा सेवाग्राहीले समस्या भोग्दै आएका थिए। जेनेरेटर सञ्चालनपछि स्वास्थ्यकर्मीलाई सेवा प्रदान गर्न सहज भएको स्वास्थ्य सेवा कार्यालयका प्रमुख प्रेम सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णाली प्रदेश सरकारको विशेष सहयोग अन्तर्गत 62.5 केभी क्षमताको जेनेरेटर जडान गरिएको हो। यसअघि विद्युत अभावले सुत्केरी गराउन तथा शल्यक्रिया गर्न समस्या हुनुका साथै भिडियो एक्सरे तथा सिटी स्क्यान गर्न समेत बाधा पुगिरहेको थियो। अस्पतालले अत्यावश्यक कामका लागि जेनेरेटर 24 घण्टा सञ्चालन गर्ने जनाएको छ। नेपालमा सोमबार 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,700 पीसीआर परीक्षणका क्रममा 291 जना र 2,798 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,598 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 255 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,12,674 जना निको भएका छन्। हाल नेपालमा 5,005 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदुकले पदबाट राजीनामाको घोषणा गरेका छन्। सेनासँगको विवादास्पद सम्झौतापछि पुनः पदमा फर्किएका उनले 6-7 महिनामै राजीनामा दिएका हुन्। गत अक्टोबरमा सेनाले शक्ति आफ्नो हातमा लिएर हमदुकलाई उनकै निवासमा नजरबन्द गरिएको थियो। तर कुको नेतृत्वहरूसँग शक्ति बाँडफाँड सम्बन्धी एउटा सम्झौतापछि हमदुकको पुनर्बहाली गरिएको थियो। उनी गत नोभेम्बरमा प्रधानमन्त्रीमा पुनर्बहाली भएका थिए। प्रदर्शनकारीहरूले हमदुक र सेनाबीचको सम्झौताको विरोध गर्दै पूर्ण रूपमा नागरिक शासनको माग गरेका छन्। लगातार 2 दिन प्रदर्शन भएपछि हमदुकले पदबाट राजीनामा गरेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो प्रदर्शनका क्रममा सुडानमा 2 जनाको मृत्यु भएको छ। अब खेल समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदैछ। आइसिसी पुरुष टी ट्वेन्टी विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टोलीका प्रशिक्षण टियु क्रिकेट मैदानमा हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यान र कार्यवाहीमा परेका खेलाडीबीच सहमति बनेपछि प्रशिक्षण सुरु हुन लागेको हो। यसअघि क्यानले आइतबारबाट प्रशिक्षण सुरु गर्ने निर्णय गरेको थियो। कार्यवाहीमा परेका चार खेलाडीसहित एक दर्जन बढी खेलाडीले होटलमा रिपोर्टिङ नगरेपछि प्रशिक्षण प्रभावित भएको थियो। कार्यवाहीमा परेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह एरी, सोमपाल कामी र कमल सिंह एरी सहित 14 खेलाडीले रिपोर्ट गरेका थिएनन्। क्यानले गत महिना ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान चयन गरेको थियो। क्यानले कप्तान मल्लसँगै उपकप्तान दिपेन्द्र सिंह एरीलाई समेत जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। तर क्यानले कार्यवाहीमा परेका चार खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टको ग्रेडिङमा समावेश गराउने भएपछि सहमति बनेको हो। क्यानको छनौट समिति र मुख्य प्रशिक्षक पुबुदु दशा नायकेले प्रशिक्षणका लागि 30 खेलाडी छनौट गरेको छ। जी नेपाल न्यूज अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पाँच दलीय सत्ता गठबन्धनबीच राष्ट्रिय सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति। 19 सीटमा साझा उम्मेद्वार उठाउने निर्णय। राष्ट्र बैङ्कले दियो 6 कम्पनीलाई मर्जर प्रक्रिया तोड्न अनुमति। लाभांश वितरण गर्ने तयारीमा। नेपाल वायुसेवा निगम र नेपाल विद्युत प्राधिकरणबीच सहकार्य गर्ने विषयमा सम्झौता। प्राधिकरणका सामान नेपाल एयरलाइन्सले बोक्ने। सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदुकले दिए पदबाट राजीनामा। हमदुक र सेनाबीचको सम्झौताको विरोध। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुँदै कार्यवाहीमा परेका खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टको ग्रेडिङमा समावेश गराउने। हौस् त, अहिलेलाई जी नेपाल एसडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल एस टेलिभिजन। नमस्कार। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।